अब सुरु गरौँ कृषि समाचार विस्तारमा। प्रदेश नम्बर 5 की भूमि व्यवस्था कृषि तथा सहकारी राज्य मन्त्री आरती पौडेलले रूपन्देहीका 2 वटा सरकारी स्तरका कृषि फार्मको अवलोकन गर्नुभएको छ। उहाँले रूपन्देहीको भैरहमा रहेको नेपाल कृषि अनुसन्धान परिषद अन्तर्गत रहेको राष्ट्रिय गहुँबाली अनुसन्धान केन्द्र र सोही स्थानमा रहेको मत्स्य विकास केन्द्रको अवलोकन गर्नुभएको हो। त्यस्तै राष्ट्रिय गहुँबाली अनुसन्धान केन्द्र रूपन्देहीका प्रमुख केशरमणि उपाध्यायले प्याथोलोजी ल्याब, सिड प्रोसेसिङ मेसिन, बिउ भण्डारण गृह लगायतका विभागहरूको अवलोकन गराउनु भएको थियो। मन्त्री पौडेलले भैरहमा रहेको मत्स्य विकास केन्द्रको समेत निरीक्षण गर्नुभएको छ। उहाँले माछाको खोर, माछाको अण्डा तथा भूरा उत्पादन क्षेत्रका साथै विभिन्न माछा पोखरीको समेत अवलोकन गर्नुभएको हो। अवलोकन पश्चात मन्त्री पौडेलले आफ्नो क्षेत्रबाट किसानहरूलाई प्रत्यक्ष रूपमा लाभ पुग्ने विषयमा मन्त्रालयको सहयोग रहेको भन्दै सोही अनुसार कार्य गर्नको लागि मातहतका कर्मचारीहरूलाई आग्रह गर्नुभएको छ।